Hi everyone, this is me Sonita Rai and welcome to my YouTube channel Sonita Rai official vlog. So I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्दै आजको भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ हामी ट्रेकिङ जाँदैछौँ, पाँच पोखरी ट्रेकिङ। सो अहिले चाहिँ हामी बोर्डरमा पुग्यो। सो हामीले चाहिँ बस टिकट काट्ने ठाउँमा आइपुग्यौं र टिकट पनि लिइसक्यौं। सो गाइस हामीले चाहिँ टिकट पायौं। 7 बजे थियो अनि 8 बजे हामी चाहिँ अहिले मेलम्चीमा आइपुगेर खाना खाँदैछौँ। फाइनली गाइज हामी चाहिँ अहिले हाम्रो बस लास्ट स्टेसनमा आइपुगेको छौँ। अब यहाँदेखि चाहिँ हाम्रो यहाँनिर ट्रेकिङ स्टार्ट हुन्छ। यहाँ हामी केही खाजा खान्छौँ, त्यसपछि हामी हिँड्छौँ। खै के पाउँछ। That's empty before we get, to Kathmandu. WhatsApp भने अघि हैन त्यो बहिनीलाई के बहिनीलाई र त्यो केटालाई
यो माथि नै छ है फेरि ए हुन्छ दाइ यो माथि नै हेरेर आउनु त ए माथि हुन्छ के Oh, router. Yes. Oh. So guys.